मानिसको चौतर्फी विकासका लागि शिक्षा अपरिहार्य छ। जीवनलाई सरल, सुखी र उपयोगी बनाउन शिक्षाको महत्त्वपूर्ण भूमिका हुन्छ। सामाजिक रूपान्तरण, आर्थिक विकास, समुन्नत र समृद्ध राष्ट्र निर्माणको माध्यम शिक्षा हो। शिक्षा मानिसको आधारभूत आवश्यकताहरूमध्ये सबैभन्दा गहन र महत्त्वपूर्ण विषय हो। राष्ट्रको सर्वाङ्गीण विकासको आधार शिक्षा हो। गुणस्तरीय, व्यवहारिक र रोजगारमुखी शिक्षा आज नितान्त आवश्यक पक्ष हो। गुणस्तरीय शिक्षा प्रदान गर्दै सुदूरपश्चिम प्रदेशकै उत्कृष्ट शैक्षिक संस्थाको रूपमा आफ्नो पहिचान बनाउन सफल भएको एउटा शैक्षिक संस्था हो कैलालीको अत्तरियामा अवस्थित दुर्गालक्ष्मी बहुमुखी क्याम्पस। विक्रम सम्वत 2063 साल भदौ 30 गते त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन लिएर विधिवत रूपमा स्थापना भएको यस क्याम्पसले युग सापेक्ष गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको छ। स्थानीय समाजसेवी एवं शिक्षा प्रेमी जनसमुदायको प्रयास र पहलमा यस क्याम्पस स्थापना भएको हो। समयको पदचापलाई पछ्याउँदै योग्य, दक्ष र युग सुहाउँदो प्रतिस्पर्धी जनशक्ति निर्माणमा यस क्याम्पस समर्पित रहेको छ। विद्यार्थीहरूको विश्वास, प्राध्यापक तथा कर्मचारीहरूको मेहनत एवं स्थानीय बासिन्दाहरूको सहयोगले यस दुर्गालक्ष्मी बहुमुखी क्याम्पस आफ्नो गन्तव्यमा अगाडि बढिरहेको छ। हाम्रो यो दुर्गालक्ष्मी बहुमुखी क्याम्पस 2063 सालमा भदौ 30 गते विधिवत रूपमा टियुबाट सम्बन्ध प्राप्त गरेको हो र यो ठाउँमा क्याम्पस खोल्नुपर्छ भन्ने सन्दर्भमा तत्कालीन दुर्गालक्ष्मी उच्च माध्यमिक विद्यालयको पहल र त्यहाँ व्यवस्थापन समितिका अध्यक्ष कृष्णराज सुवेदी जो अहिले हाम्रो सामाजिक विकास मन्त्री पनि हुनुहुन्छ, उहाँको पहलमा आम भेला बोलाएर 2062 साल फागुन 28 गतेमा भेला सम्पन्न भएको हो। त्यो भेलामा यस क्षेत्रका सबै क्षेत्रलाई प्रतिनिधित्व गर्ने व्यक्तिहरूको उपस्थिति रहेको थियो र त्यो बेला गणेश प्रसाद भट्टराई सर त्यहाँको प्राचार्य हुनुहुन्थ्यो र त्यहाँबाट त्यो भेलाले पुष्पराज जोशीजीको अध्यक्षतामा क्याम्पसको स्थापनाको लागि 29 सदस्यीय एउटा तदर्थ समिति गठन गरेको हो र जसमा स्वयं कृष्णराज सुवेदीजी उपाध्यक्षको रूपमा पनि रहनुभएको थियो र लगायत अनि 29 जनाको सहभागिताबाट यो क्याम्पसको विधिवत रूपमा 2063 साल भदौ 30 गते शिक्षा संकायको रूपबाट स्थापना भएको। मानविकी, व्यवस्थापन तथा शिक्षा शास्त्र संकाय अन्तर्गत विभिन्न विषयमा शिक्षा प्रदान गर्ने त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त क्याम्पस हो। यस क्याम्पसमा यी तीनै संकायतर्फ स्नातक तथा स्नातकोत्तरका विभिन्न विषयहरूमा पठन पाठन हुँदै आइरहेको छ। त्रिभुवन विश्वविद्यालयको नीति अनुसार आफ्ना शैक्षिक कार्यक्रमहरूलाई सेमेस्टर प्रणालीमा विस्तार गर्दै आएको छ यस क्याम्पसले। यस क्याम्पसमा विभिन्न संकायका विभिन्न विषयहरूमा 1400 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत रहँदै आएका छन् भने प्राध्यापक र कर्मचारी गरी 33 जना कार्यरत रहेका छन्। वर्षेनी विद्यार्थीहरूको चाप बढ्दो छ यस क्याम्पसमा। विद्यार्थीहरूको शैक्षिक उन्नतिका साथसाथै उनीहरूको समग्र उन्नतिका लागि यस विद्यालयको योगदान अतुलनीय रहेको पाइन्छ। हाम्रो यस क्याम्पसमा मोटामोटी 1400 जना विद्यार्थीहरू अध्ययनरत छन् र अब अहिले केही विद्यार्थीहरू इक्जाम दिएर भइसकेको र अनि नयाँ भर्ना पनि खोलेको कारणले गर्दाखेरि गत वर्ष हाम्रो नयाँ भर्ना हुँदाखेरि 535 जना नयाँ इनरोल भएको थियो भने अहिले हामीले लगभग 700 जना जति विद्यार्थीहरू नयाँ भर्ना हुन सक्ने अनुमान गरेका छौँ र यो दुईटै सङ्ख्या मिलाउँदाखेरि 1400 र 700 गर्दाखेरि 2100 लगभग 2021 को हाराहारीमा अब नयाँ विद्यार्थी सङ्ख्या हुने अनुमान छ भने अनि शिक्षक कर्मचारीहरू हामी कहाँ 33 जना रहेका छौँ। विभिन्न सङ्घ संस्था तथा दाताहरूको सहयोगमा यस क्याम्पसको आफ्नै भवनमा झन्डै 37 वटा कोठा छन्।
वर्षेनी विद्यार्थीहरूको चाप बढिरहेका कारण भौतिक पूर्वाधारलाई बढाउनु पर्ने आवश्यक छ। विभिन्न शैक्षिक कार्यक्रमहरूका लागि आवश्यक पाठ्य पुस्तक तथा अन्य सन्दर्भ सामग्रीहरूको समुचित व्यवस्था भएको पुस्तकालय, व्यवस्थित कम्प्युटर ल्याब रहेको छ। यस क्याम्पसमा अत्याधुनिक सूचना तथा प्रविधिको प्रयोग गरी शिक्षण सिकाइलाई प्रभावकारी बनाउँदै अगाडि बढेको छ यस शैक्षिक संस्था। पछिल्लो चरणमा हामी नगरपालिका, अहिले गोदावरीको नगरपालिका अनि त्यस्तै गरिकन समाज विकास मन्त्रालय अनि हाम्रो विश्वविद्यालय सुदूरपश्चिम विश्वविद्यालय लगायतको सहयोगबाट भौतिक रूपमा अहिले हामी यो भवनमा 27 वटा कोठा र अर्को नयाँ भवनमा 5 कोठा गरिकन 32 कोठाको हामीले चाहिँ कक्षा यो सम्पूर्ण रुमहरूको छ। त्यस्तै तरिकाले केही कुराहरू हामी विस्तार गर्दैछौँ। अझै पनि विद्यार्थी सङ्ख्याको चाप भएको कारणले गर्दाखेरि यो भौतिक संरचनाले अलिकता अझै समेट्न सक्दैन। हामीलाई क्यान्टिनको आवश्यकता छ, अझै खेल मैदान अझ बढाउनु पर्ने, व्यवस्थित गर्नुपर्ने जस्तो देखिन्छ। त्यस्तै तरिकाले हाम्रो घेरबारदेखि लिएर अझ लाइब्रेरीको व्यवस्थापन गर्नुपर्ने कुराहरू अझै बाँकी छ। हामीले एउटा राम्रो सुविधा सम्पन्न कम्प्युटर ल्याबको पनि व्यवस्था गरेका छौँ। ल्याबमा हामी जे जस्तो थियो त्यसको चाहिँ व्यवस्था गरेका छौँ। सफ्टवेयरबाट हाम्रो चाहिँ सम्पूर्ण कुराहरू, पुस्तकहरू अब इस्यु गर्ने कुराहरू हुन्छ डिजिटल तरिकाले, अनि लेखा पनि त्यस्तै तरिकाले हामीले सफ्टवेयर माध्यमबाट सम्पूर्ण कुराहरू ब्याङ्किङ प्रणालीबाट हामीले व्यवस्था गरिसकेका छौँ। अनि शौचालयलाई पनि हामीले व्यवस्थित तरिकाले गरिसकेका छौँ। सबै तलाहरूमा सबै छात्र छात्राहरूलाई र अपाङ्ग मात्रै हुने तरिकाले पनि हामीले चाहिँ त्यो व्यवस्थाहरू पनि बनाइरहेको कारणले गर्दाखेरि समग्रमा भन्नुपर्दाखेरि हामी डिजिटल क्लासतिर गरिएको प्रोजेक्टरको माध्यमबाट, ल्यापटपको माध्यमबाट अनि पठन पाठन हुनुपर्छ भन्ने कुरामा जाँदै गर्दाखेरि 24 वटा ल्यापटप हामीले शिक्षक कर्मचारीहरूलाई उपलब्ध गराइसकेका छौँ। 15 वटा अनि प्रोजेक्टरहरूको व्यवस्था भएको छ। र यसै गर्दै जाँदाखेरि केही कुराहरू हामीले व्यवस्था गरिरहेका छौँ भने केही कुरा अझै विद्यार्थी सङ्ख्याको चापको कारणले गर्दाखेरि अभाव नै देखिन्छ। जुन कुरा आगामी दिनहरूमा त्यसको चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने कुरामा हामी लागिरहेका छौँ र सम्बन्धित निकायहरूसित ठाउँ ठाउँमा हामीले प्रपोजल हाल्ने, अनुरोध गर्ने, पहल गर्ने कामहरू पनि गरिरहेका छौँ। अरू क्याम्पसहरू भन्दा पृथक ढङ्गबाट अगाडि बढाउँदै भएका स्रोत साधनलाई सदुपयोग गर्दै उत्कृष्ट शैक्षिक वातावरण निर्माणका लागि कटिबद्ध रहँदै आएको छ यस दुर्गालक्ष्मी बहुमुखी क्याम्पस। गुणस्तरीय शिक्षाका लागि यस क्याम्पसले आफूलाई समर्पित गरेको छ। यस क्याम्पसको शिक्षा प्रणाली अनुभवी तथा दक्ष प्राध्यापकहरूको अध्यापन र पठन पाठनको राम्रो वातावरणका कारण यस क्याम्पसमा अध्ययन गर्दै आएका विद्यार्थीहरू सन्तुष्ट छन्। भर्खरै एउटा सामाजिक विकास मन्त्रीबाट पनि हाम्रो एउटा भवनको शिलान्यास पनि भइसकेको छ। त्यो किन अहिले के अरे यो भवनहरू कम भइरहँदाखेरि चाहिँ फेरि त्यहाँ एउटा भवन थपिएको छ। ल थपिने क्रम पनि जारी छ। भौतिक पूर्वाधारहरूले चाहिँ एकदमै थपिरहेका छन् र समग्र अहिलेको स्थितिमा चाहिँ अहिले इनफ नै छ। ल आगामी आउने विद्यार्थीहरूको सङ्ख्यालाई चाहिँ एकदमै नपुग्न सक्छ जस्तो आशा लाग्यो। के भएको छ किनभने अहिले केएमसी पनि के अरे यो एफएममा आबद्ध भइरहँदाखेरि चाहिँ अब यहाँका विद्यार्थीहरूले चाहिँ यही समेट्ने र नयाँ नयाँ कोर्सहरू यहाँ चाहिँ भइरहँदाखेरि चाहिँ नयाँ नयाँ कोर्सहरूले गर्दाखेरि चाहिँ अहिले अझ विद्यार्थी बढ्ने छन् कि भन्ने चाहिँ शङ्का चाहिँ बढेको छ। आई थिङ्क हामीहरूलाई मोस्टली स्टुडेन्टहरूलाई चाहिँ अलिकति बढी टिचरहरूको एफर्ट अनि हामीहरूलाई चाहिँ नोटहरू, त्यो बुकहरू अहिले नयाँ कोर्स हुनाले एभाइलेबल हुँदैन अनि स्टुडेन्टहरूलाई चाहिँ बढी स्ट्रगल गर्नु परिरहेछ र फ्युचरमा चाहिँ यो अलिकति म्यानेज भइदियो भने स्टुडेन्ट र टिचर दुइटैलाई सजिलो हुन्थ्यो। यस क्याम्पसले समुदायको माग अनुसार आफ्ना शैक्षिक कार्यक्रमहरूलाई विस्तार गर्दै लैजाने लक्ष्य लिएको छ। प्राविधिक शिक्षाको माध्यमबाट प्राविधिक सिपयुक्त दक्ष जनशक्ति विकास गर्ने योजना बनाएको छ। शैक्षिक गुणस्तर विकासमा ठूलो फड्को मार्दै सुदूरपश्चिम प्रदेशको एउटा नमुना शैक्षिक संस्था बन्न सफल भएको छ यस दुर्गालक्ष्मी बहुमुखी क्याम्पस। उपलब्ध स्रोत साधनलाई विद्यार्थी केन्द्रित बनाएर परिचालन गर्दै आएको छ यस शैक्षिक संस्था। हाम्रो यहाँ दुर्गालक्ष्मी क्याम्पसबाट जति विद्यार्थीहरू पास आउट भएका छन् तिनी अहिले पनि विभिन्न राज्यका विभिन्न क्षेत्रमा गएर सेवारत छन्।
उनीहरू कहीँ शैक्षिक क्षेत्रमा छन्, कहीँ अब प्रशासनिक क्षेत्रमा छन्, कहीँ स्थानीय क्षेत्रमा छन्, थुप्रै ठाउँमा हाम्रा राजनीतिक क्षेत्रमा छन्। अब थुप्रै क्षेत्रमा हाम्रा यहाँका विद्यार्थीहरू पास आउट भएर हरेक ठाउँमा सफल भनेर परीक्षण भइसकेको छ र वर्तमान समयका विद्यार्थी भाइ बहिनीहरू पनि अहिलेको सन्दर्भमा हेर्ने हो भने समाजको कामदेखि लिएर शिक्षाको कामदेखि लिएर अब जति विद्यार्थीले गर्नुपर्ने कामहरू हुन्छ त्यसमा उनी अग्रणी छन् जस्तो लाग्छ र हामी प्रयासरत छौँ विद्यार्थीहरूको यस्तो शैक्षिक वातावरणलाई सुधार्नका लागि हैन। विगतमाको कुरा हेर्ने हो भने अरू क्याम्पसको दाँजोमा दुर्गालक्ष्मी क्याम्पसले देखाएको जो पास आउट रिजल्ट छ र उनीहरूले गरेको बजारको जो कम्पिटिसन छ त्यसमा उनी अगाडि नै छन् जस्तो लाग्छ, किनभने उनीहरूको त्यो क्षमता, उनीहरूको त्यो अहिलेको सेवारत, उनीहरूले देशलाई गरेको योगदान र समाजलाई गरेको योगदानबाट पनि पुष्टि हुन्छ र वर्तमान समयका विद्यार्थीहरूले पनि गर्नुपर्ने जे जति कामहरू छन् अथवा जे जस्ता उनीहरूको शैक्षिक गुणस्तरको विकास गर्नुपर्ने कार्यहरू छन् तिनीहरू उनी हाम्रो विद्यार्थी भाइ बहिनीहरू जहिले पनि अग्रपङ्क्तिमा देखिएको मैले महसुस गरेको छु र उनीहरूको महत्त्वपूर्ण योगदान छ। त्यसैले हामी यस्तो शिक्षा दिइरहेका छौँ जो समाजका लागि समाजले गर्नुपर्ने काम, राज्यले खोजेको माग अनुसार नै हामीले यहाँ बिबिए, बिबिएस अनि बिएड सिआइटिएस अथवा प्राविधिक जस्ता नयाँ नयाँ विषयहरूको शिक्षण भइरहेको छ र आगामी दिनमा पनि यस्ता प्राविधिक विषयहरूलाई चाँडोभन्दा चाँडो क्याम्पस परिवारले भित्र्याउने आशा र आफ्नो अभिलाषा गर्दै उनीहरू निरन्तर रूपमा काममा खटिराख्नु भएको छ। त्यसैले मलाई लाग्छ विद्यार्थीहरूलाई हामीले प्रत्येक पटक सुझाव लिने, सल्लाह लिने, छलफल गर्ने, उनीहरूले भनेका कुराहरूमाथि हामीले गहन रूपमा अध्ययन गर्ने, विश्लेषण गर्ने अनि हामी प्राध्यापकका बिचमा पनि यसलाई के कसरी लैजान सकिन्छ भन्ने कुराहरूको सहकार्य गर्दै हामीले यो समाजलाई केही न केही शिक्षाका क्षेत्रमा अगाडि बढाउनुपर्छ, अगाडि लैजानुपर्छ भन्ने ध्येयका साथमा हामी लागेका छौँ। शिक्षाको विकासले मात्र देश विकास सम्भव छ। देश विकासको प्रमुख मेरुदण्डको रूपमा शिक्षाको विकासका लागि यस दुर्गालक्ष्मी बहुमुखी क्याम्पसको योगदान अतुलनीय रहेको छ। मुलुकको शैक्षिक क्षेत्रमा यस क्याम्पसले विशिष्ट छाप छाड्न सफल भएको छ। यो शैक्षिक केन्द्र समुदायको धरोहर हो, सबैको साझा सम्पत्ति हो। सुदूरपश्चिमको शैक्षिक उन्नतिमा यस शैक्षिक संस्थाले पुर्याएको योगदान अतुलनीय रहेको छ। हामीले दुर्गालक्ष्मी बहुमुखी क्याम्पसको बारेमा हिजो के देखेका थियौँ र अहिले के छ यो हामीले बुझ्नै पर्छ। यो बुझ्नको लागि क्याम्पसमा भिजिट गरिदिनुहोस्, आइदिनुहोस्, सोधिदिनुहोस् र हामीलाई सुझाव दिनुहोस्, सल्लाह दिनुहोस् भन्ने कुरामा हामीहरू अनुरोध गर्न चाहन्छौँ। र यो हामीले लुकाउनु पर्ने कुरा केही पनि छैन। यो सबै कुराहरू जनताको हो, समाजको हो, अभिभावकको हो, सबै क्षेत्रका प्रतिनिधि गर्नेहरूको चाहिँ एउटा साझा स्थल भएको हुनाले बनिन्छ नि। अनि स्कुलिजम मिनिएचर सोसाइटी भनिन्छ। यस्तै प्रकारले यो शैक्षिक संस्था हो, सबैको एउटा प्रतिनिधित्व गर्ने भएको कारणले गर्दाखेरि अनि त्यसका समाजका प्रतिबिम्बहरू क्याम्पसले देखाउनुपर्छ भन्ने सन्दर्भमा हाम्रा यहाँबाट उत्पादन भएका विद्यार्थीहरू पनि ठाउँ ठाउँमा लिडिङ गरिराख्नु भएको छ। शैक्षिक क्षेत्रमा लिडिङ गरिराख्नु भएको छ, सामाजिक क्षेत्रमा लिडिङ गरिराख्नु भएको छ, व्यावसायिक क्षेत्रमा लिडिङ गरिराख्नु भएको छ, राजनीतिक क्षेत्रमा प्रवेश गर्नु भएको छ, त्यहाँ सफलता हासिल गर्नुभएको छ भने यसले पनि के जनाउँछ भने दुर्गालक्ष्मी बहुमुखी क्याम्पसले यहाँका अभिभावकहरूलाई निराश पारेको छैन भन्ने कुरा देखाउँछ। गुणस्तरीय शिक्षाका लागि यस दुर्गालक्ष्मी बहुमुखी क्याम्पस निरन्तर क्रियाशील रहँदै आएको छ। आफ्नो शिक्षा प्रणाली, शिक्षण तथा सिकाइ विधिलाई वैज्ञानिक, व्यवहारिक तथा विद्यार्थी केन्द्रित बनाउँदै परिणाममुखी शिक्षा प्रदान गर्दै आइरहेको छ। यस क्याम्पसले सुदूरपश्चिम प्रदेशको शैक्षिक आवश्यकतालाई पूरा गर्न यस क्याम्पसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। आगामी दिनमा देशकै उत्कृष्ट र नमुना बन्न सफल होस् यस दुर्गालक्ष्मी बहुमुखी क्याम्पस अत्तरिया कैलाली।